भन्ने गरिन्छ। दुःख बाँटे घट्छ, सुख बाँटे बढ्छ। आज मण्डलीको एकल आमा दिदीबहिनीहरूसँग केही समय एउटा पार्कमा गएर उहाँहरूसँग रमाउने यो एउटा दिन हामीले छुन्यौँ। हाम्रो मण्डलीको एकल आमाहरू धेरै वर्षदेखि उहाँहरूसँग मिलेर यसरी घुम्ने एउटा रहर थियो, आज पुरा भएको छ। जयमसी है आमाहरू, जयमसी जयमसी। आज हामी सालबारी झिलमा है हाम्रो आमाहरूसँग। एउटा बाउ जयमसी ल। उता उता जानु, उता उता घाँस। यो वाटर फाउन्टेन भन्छ कि, फेरि आउँछ पानीले। जीवन आखिरी एक दिन बितेर जाने नै छ। संसारको सफलता होस्, सुन्दरता होस्, सम्पत्ति होस्, आफन्त सबै छोडेर एक्लै जानुपर्छ नै पर्छ। तर हामीले सुन्दर साँची राखेका सपनाहरू, सुन्दर साँची राखेका सम्झनाहरू सधैँभरि नै अटल रहनेछन्। यही सम्झनाको कोसेली आज आमा दिदीबहिनीहरूसँग यसरी सालबारीको झिलमा बिताइराखेका छौँ। प्रभुले हामीलाई दिनुभएको यो सुन्दर जीवन आउँदो पुस्ताहरूको लागि पनि आशिष र सम्झना योग्य होस् भनिकन आजको क्षण प्रभुलाई महिमा दिइराखेका छौँ। यो दुईजनामा फेरि अलिक गाह्रै हो। आमाहरूलाई बोटिङ गराउँदै रमाइलो महसुस गराइराखेका छौँ। सायद यो पल उहाँहरूको निम्ति एउटा सम्झनाको पल हुनेछ। सधैँ प्रभुलाई महिमा भएको होस्। डोरीले घुमाउने होइन नि, भैँसीलाई तान यसो तान्नु खोज्छ। भैँसीलाई तान यसो तान्नु खोज्दो रहेछ। म त मेरो पछाडि ठोक्दा पनि हुन्छ। साँच्चीलाई ठोक्छ क्या मराले? पारिवारिक जिम्मेवारीहरू र हृदयको व्यथा र वेदनाहरूको बिचमा कतिचोटि परिवारहरू व्यक्तिहरू कोच्रिएर बसेका हुन्छन् र आफ्नो दुःख र व्यथा कसैलाई व्यक्त गर्नु नसकेको अवस्थामा पनि हुन्छन्। त्यस बेलामा उहाँहरूसँग खुसी बाँड्नु भनेको चाहिँ परमेश्वरको महिमा गर्नु हो।
त्यही काम त लाइसेन्स पाएँ नि तपाईँले आज फर्स्ट टाइम हो धन्ना आन्टीले तोरी त आन्टीले तोरी तानेर भन्छ नि ल बडी बडी झर्नु एकछिन है बडी झर्नु पहिला बडी दाइको झोला पक्रिदिनु त तर आन्टी के गर डर होइन नि आन्टी लप रहेछ डोरी बाँध्ने होइन तानेर अलिक घुमे होइन अहिले भयो अलिक त घुम्यो त येशूले सिकाउनु भएको सुन्दर सिद्धान्त तिमी अरूहरूबाट जस्तो चाहन्छौ अरूहरूलाई पनि त्यस्तै नै गर भन्नुहुन्छ उहाँले उजाडिएको जीवनमा एक पल भए पनि खुसी ल्याउनु जतिको सुन्दर सफलता अरू केही पनि हुँदैन दुःख मानिसको जीवनमा ल्याउनु त केही मेहनत गर्नै पर्दैन तर हराएको खुसीमा हराएको विश्वास र आशामा खुसी ल्याउनु चाहिँ ठुलो सफलता हो जस्तो लाग्छ आन्टी कस्तो लाग्दैछ आज मलाई एकदम असल रमाइलो लाग्यो हजुर आज बोट खेल्दा पनि मजा आयो होला हजुर यो झिल त राम्रो लाग्यो आज देखेको यो झिल झिल त भन्थ्यो तर मैले झिर हेरेकै थिइनँ आज देखाउनु भयो धन्यवाद खेल्दा कस्तो हुँदैछ एकदम ठिक छ राम्रो छ है राम्रो छ आज चाहिँ रमाइलो भयो आन्टी है आज साह्रै रमाइलो भयो मेरो छोराले पनि डराएको थिएन मेरो छोरीले पनि डराएको थिएन मेरो दाजु बहिनी दिदी भाइहरूले पनि डराएको थिएन आज परमेश्वर अगुवाई भएर चाहिँ हाम्रो पास्टर बुवालाई धन्यवाद दिनुभयो अगाडि बढाउनुको लागि धन्यवाद पास्टर बुवालाई ताली ड्रैगन फ्रुट चाहिँ कसरी भएको रे लो भाइ मेरो धेरै वर्ष अगाडिदेखिको योजना थियो कि हाम्रो मण्डलीको एकल आमा दिदीबहिनीहरूलाई अलग्गै कुनै ठाउँमा लगेर घुमाउने केही समय भए पनि रमाइलो गर्ने भन्ने योजना थियो आज त्यो पुरा भएको छ धेरै टाढो नभए पनि सालबारी झिलसम्म पुगेर आज हामीले रमाइलो गर्ने मौका पायौँ र अब चाहिँ हामी बिस्तारै आफ्नो घरतिर फर्कने क्रममा छौँ
सबैजना एकदमै आनन्दित भएका छौँ र प्रभुलाई महिमा होस्। यो आमाहरूको बिचमा एउटा अलग्गै सेवाकाई गरेर समय बिताउने मौका पाएकोमा प्रभुले सबैजनालाई आशिष दिउन्। जय मसीह।